हिजोको दिनको सिद्धान्तले पुग्दैन भन्ने युवा पुस्ता पनि छन् ती दलहरूमा, तर नेतृत्व तहमा तिनै अनुहार फेरिएको कारणले यो समस्या बारम्बार दोहोरिएको भन्दा कत्तिको सही हुन्छ? अब तपाईँले भनेको कुरा आधा सत्य हुन्छ। आधा सत्य भनेको अब दलहरूमा नयाँ पुस्ताका मान्छे छन् भन्ने कुरा, त्यो कुरा सत्य हो। अब तर के हो भने नयाँ पुस्ता हुँदैमा नयाँ प्रवृत्ति हुन्छ भन्ने कुरो हुँदो रहेछ। नयाँ पुस्ता तर पुरानै पुस्ताको फेरो समाप्ति प्रवृत्ति हाम्रो नेपालमा भयो। नयाँ पुस्ता भइसकेपछि उसको नयाँ ढङ्ग हुनु पर्यो र उसले चाहिँ विद्रोह गर्ने आँट गर्नु पर्यो। यदि पुरानो पुस्ताले बाटो बिराउँछ बरबर भनेदेखि ल तपाईँको निर्णय हामी मान्दैनौँ भन्ने साहस गर्नु पर्यो र न नयाँ पुस्ता हुन्छ। नयाँ पुस्ता हुने तर आशीर्वादको लागि अवसरको लागि पुरानै पुस्ताको फेरो समात्ने, उसले जे भन्छ उठ भने उठ गर्ने, बस भने बस गर्ने, होइन उसकै चाकडीमा हिँड्ने, बिहानै उसको चाकडीमा हिँड्ने, उसले भ्रष्टाचारै गरे तापनि मेरो नेताले गरेको भ्रष्टाचार क्या राम्रो भ्रष्टाचार भन्ने गरे पछाडि त्यो नयाँ पुस्ता कसरी हुन्छ? त्यस कारण नयाँ पुस्ता हो तर त्यसले पुरानो पुस्तालाई सच्याउने ढङ्गले विद्रोहात्मक ढङ्गले आइरहेको देखिँदैन नेपालमा, जुन आउन जरुरी थियो। त्यसैले आधा सत्य हो भन्नुको मतलब यो नेकपा फुटेको छ, फुटेको बेलामा चुनाव गर्ने भन्ने चुनाव गर्यो भने फाइदा हुन्छ भन्ने दृष्टिकोण एक हिसाबले ठिकै हो त्यो, होइन? तर त्यो चुनाव कसले गराउँछ भन्ने कुरा चाहिँ बेचेको फेरि त्यो चुनाव त त्यो उहाँले गराउने चुनाव होइन, त्यो त्यो केपी ओलीले गर्ने चुनाव हो। केपी ओलीले थाहा छ आफू हार्छ भन्ने कुरा थाहा छ, तर पनि उहाँ चुनाव गर्न लालायित किन हुन्छ? किनभने त्यो चुनाव त्यो भोटिङको चुनाव हुनेवाला छैन, त्यो त्यो पहिले नै जितेको थाहा हुने, कसले कति पैसा कसले पहिला कति चाहिँ भोट ल्याउँछ पहिले नै थाहा हुने, त्यो ढङ्गले पूर्व घोषित कुराहरू नै लागु हुने खालको, जसले चाहे उसले जित्ने खालको, पैसा र बलको यति धेरै चलखेल हुने चुनाव कि चाहिँ जसमा चाहिँ जनताको मत खास मतलबको कुरै हुँदैन, त्यो खालको चुनाव हुँदैछ भन्ने कुरा चाहिँ उहाँले मिस गर्दै हुनुहुन्छ। अहिले उहाँको कारणले नेपाल कम्युनिस्ट पार्टी यति बदनाम भएको छ कि होल वामपन्थ नै देशलाई देश दुनियाँलाई मुख देखाउनको लागि लाज लाग्नुपर्ने स्थिति भएको छ अहिले। वामपन्थी पनि यस्तो हुन्छ र वामपन्थीलाई डिटिआई दिएको पनि यस्तो हुन्छ र भनेर कसले भोट दिने अब वामपन्थीलाई? त्यो स्थिति उहाँले बनाउनु भएको छ। सायद उहाँले नियतपूर्वकै बनाउनु भएको हो कि अथवा अनियतपूर्वक बनाउनु भएको हो, त्यो त हिस्ट्रीले मूल्याङ्कन गर्न बाँकी छ। तर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ यसरी चाहिँ पार्टीलाई तहस नहस पनि बनाउनु भयो, गणतन्त्रलाई पनि तहस नहस बनाउनु भयो, यो उहाँबाट भएको कुरा हो। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीति अन्यलको अवस्थामा छ, विशेष गरी दलहरू बिचको बेमेलको अवस्था, आपसी विश्वासको सङ्कट लगायतका विभिन्न कारणले नेपालको राजनीति कता जान्छ भन्ने अन्यल देखिएको हो। र यो महामारीका बेलामा पनि दलहरू अझै पनि सत्ता केन्द्रित विवादमा केन्द्रित भइरहँदा जनमानसमा एक किसिमको निराशा पनि छाएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक चिन्तक श्याम श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद श्याम श्रेष्ठज्यू। यति बेला नेपालको राजनीति अलि अनौठो अवस्थामा छ, वास्तवमा अप्ठ्यारो अवस्थामा छ, दलहरू बिच बेमेलको अवस्था छ, दलहरूमा विश्वासको सङ्कट पनि देखिएको छ। यो समग्र नेपालको राजनीतिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? यतिखेर देशमा जुन ढङ्गको एउटा महामारी छ, कोभिड 19 अथवा कोरोना भाइरसको, त्यो महामारी भनेको युद्ध सरहको महामारी हो। त्यो सबै कुरा छोडेर, सबै द्वन्द्व बिर्सेर, सम्पूर्ण शक्ति यसभित्रको सत्तामा रहेको शक्ति,
सत्ता बाहिर रहेको प्रतिपक्षी शक्ति यो युद्धमा होमिनु पर्ने हो, जनताको ज्यान बचाउन लाग्नु पर्ने हो। दिनमा 50 जना भन्दा बढी मान्छेहरूको उत्तिकै ज्यान गइरहेका छ। यत्तिको ज्यान त माओवादीसँगको द्वन्द्वको बेलामा पनि जानेन थियो। यसरी मान्छेको ज्यान गइरहेका छ। मान्छेहरू अस्पताल नपाएर, आइसियु नपाएर भौतारीको भौतारी ज्यान गएको स्थिति छ र एउटा बर्बादीको स्थिति छ नेपालमा। यो स्थितिको बेलामा नेपालको सत्तारूढ दललाई पनि यो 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 समस्या, जनताको यो समस्या, यो आफ्नो समस्या हो भर भन्ने लागेको छैन। ऊ फेरि पनि यतिखेर कहिले अध्यादेश ल्याउने, विपक्षीलाई चुड्याउने खालका कुराहरू गर्ने, कहिले आफ्नो दलका मान्छेहरूलाई चुड्याउने खालका कुराहरू गर्ने, यो खालको काम गरिरहेका छ। र भर्खरै त संसदको अधिवेशन डाकेका छ त्यो प्रधानमन्त्रीले, जसले संसदको अधिवेशन बारम्बार नै अन्त गर्ने गरेको छ। त्यो के होला त संसदको अधिवेशन यस्तो डाक्नु पर्नुको भन्ने खालको प्रश्न पनि उठेको छ। अब यो संसदको अधिवेशन डाक्नु, लोकतान्त्रिक अभ्यास गर्नु एक हिसाबले राम्रो कुरा हो, यतिखेर संसद हुनु पनि राम्रो कुरा हो, तर ओलीले डाक्दाखेरि त्यो प्रश्न चिन्ह उठ्ने स्थिति नेपालमा पैदा भएको छ। यो स्थिति भनेको अचम्मको स्थिति हो, यही स्थितिमा नेपाल छैन। र यो यति बेला अब सरकारको त यहाँले बताइहाल्नुभयो, प्रतिपक्षी दलको हैसियतमा रहेका नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी, अब माओवादी त यति बेला सरकारमा लाई समर्थन दिएको अवस्था थियो र आज बल्ल उसले संसद सचिवालयमा विश्वासको मत दिएको प्रस्ताव चाहिँ फिर्ता लिएको छ। भनेपछि यी दलहरू पनि जनताका चासोमा केन्द्रित भएका देखिएनन्, सरकारलाई जनताको चासोमा केन्द्रित हुनुपर्छ भनेर दबाब दिएको देखिएन, उहाँहरू पनि सत्ताकै खेलमा लागिराख्नु भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? त्यो त मैले भर्खरै भने नि, सरकारमा रहेको दल र सरकार बाहिर रहेको दल दुवै चाहिँ यतिखेर चाहिँ यो मुख्य मुद्दामा केन्द्रित नभएर, जनताले दुःख पाएको मुद्दामा केन्द्रित नभएर, आफ्नो मुद्दामा आत्मकेन्द्रित मुद्दामा केन्द्रित भइरहेको छ भनेर भर्खरै जो मैले बताएँ त्यो त्यही भनेको हो। उहाँहरू पनि अहिले जनताको मुद्दा उठाइरहनु भएको छ नि, यतिखेर कुन नङ्गले उपचार हुनुपर्ने हो, त्यो उपचारमा कसरी सघाउनु पर्ने हो। उहाँहरूको त लाखौँ कार्यकर्ता छ, त्यो कार्यकर्ताले भोलिन्टरी व्यवस्था गर्न सक्दो होला। मान्छेहरू बेड नपाएको बेलामा आइसोलेसन सेन्टर स्थापना गर्नको लागि त्यो शक्ति लाग्न सक्थ्यो होला, तर कुनै शक्ति कहीँ लागेको देखिँदैन। प्रतिपक्ष पनि यसमा चुकेको छ, सत्तारूढ दल पनि यसमा चुकेको छ। दुवै दलहरू यतिखेर देशको मूल मुद्दा, जनताले दुःख पाएको मूल मुद्दाबाट बाहिरिएर अरू मुद्दामा चाहिँ केन्द्रित भएको थियो। यहाँ राजनीतिक चिन्तक हुनुहुन्छ, राजनीति, नेपालको राजनीतिलाई नजिकबाट नियालिराख्नु भएको छ, भनेपछि यो अवस्थाले मुलुकलाई कहाँ लैजान्छ होला यस्तो अवस्था रहिरहँदा? किनभने यो अवस्था त अहिले हाल मात्र सुरु भएको होइन, यो त विगत एक वर्षदेखि यही खालको अवस्था छ। भनेपछि यो जारी भइरहँदा मुलुक कहाँ जान्छ होला? यहाँले के विश्लेषण गर्नुहुन्छ यसलाई? अब यस्तो खालको जुन गैर जिम्मेवारीपना जुन सत्तारूढ दल र सत्ता बाहिरको दलमा देखा परिरहेका छ, यसले तिनवटा रिजल्ट देखाउँछ। एउटा रिजल्ट के हो भने जनतामा फैलिने व्यापक निराशा। यस्तो बेलामा पनि यिनीहरू सत्ताको खेल खेलिराखेर बसेका छ, हाम्रो मुद्दामा केन्द्रित भइरहेका छैन भन्ने खालको निराशा। कङ्ग्रेसले त अलिअलि कुरा उठाइरहेका छ अहिले अझ, तर अरू दलहरूले उठाउनु पर्दैन, त्यो राजपाले उठाउनु पर्दैन, माओवादी केन्द्रले उठाउनु पर्दैन त्यो भन्दाखेरि, यस्तो खालको कुराहरू चाहिँ अहिले आम जनतामा फैलिँदाखेरि त्यसले आम जनतामा राजनैतिक दलप्रति पनि निराशा पैदा हुने र सिस्टमप्रति नै निराशा पैदा हुने स्थिति पैदा हुन्छ, पहिलो कुरा। दोस्रो के हुन्छ त भनेदेखि, अहिले यतिखेर बढीभन्दा बढी मान्छेको ज्यान जोगाउन सकिन्थ्यो, बढीभन्दा बढी मान्छे मर्ने फेरि स्थिति हुन्छ दोस्रो स्थिति। र तेस्रो स्थिति के हुन्छ त भनेदेखि, यो कोरोना भाइरस जो यतिखेर हाम्रो नियन्त्रणमा आउन सक्छ, जनताको प्रयासले नियन्त्रणमा आउन सक्छ, नियन्त्रण बाहिर जान्छ तेस्रो कुरा। यी तिनवटा कुरा यसबाट हुन सक्छ जस्तो लाग्छ। केन्द्रको राजनीति, तर यही रफ्तारमा नेपालका राजनीतिक दलहरूले
उति बेला सङ्घीयताले मुलुक विकास गर्छौँ, मुलुक विकास गर्न सहज हुन्छ भनेर सङ्घीयता ल्याउनु भएको थियो। तर ती सङ्घहरू ती प्रदेशहरूमा यति बेलामा जुन खालका गतिविधि देखिए, विशेष गरी राजनीतिक गतिविधि, फ्लोर क्रसका घटना हुन् अथवा पार्टीका सांसद पद त्याग्दै मन्त्री पदमा शपथ खाने कुराहरू होस्, या रात बिरात संसद बैठकबाट हराएर भोलिपल्ट मन्त्रीको शपथ खाने जस्ता अभ्यास पनि देखिएका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो खालको व्यवस्थाले सङ्घीयता हामीलाई कसरी लिनुपर्छ, जनताले कसरी लिनुपर्छ, के बुझिन्छ, के सन्देश दिन्छ यी घटनाक्रमले? अब तपाईँले सङ्घीयतातिर यसो औँला ठड्याउनु भयो, औँला गर्नुभयो। मेरो विचारमा यो सङ्घीयताको समस्या होइन, कुनै पनि सिस्टम भए पनि यही कुरा हुन्थ्यो यहाँ। अब सङ्घीयता यो यो प्रदेशको कारणले भएको पनि होइन, यो स्थानीय तहको कारणले पनि भएको होइन, यहाँको राजनैतिक दलको नफेरिएको प्रवृत्तिका कारण भयो। राजनैतिक प्रणाली फेरियो, राजनैतिक पात्र पनि फेरिएनन्, राजनैतिक पात्रको प्रवृत्ति पनि फेरिएन। प्रवृत्ति उही 2050 सालको, 50 सालमा जे भएको हो अहिले त्यही त भएको हो। 50 सालमा चाहिँ संसदहरूको अपहरण हुन्थ्यो, अहिले पनि अपहरण भएकै छ। 50 सालमा चाहिँ सांसदहरूलाई होटलमा थुनेर सुरा सुन्दरीहरूको दर्शन गराएर काम हुन्थ्यो, अहिले पनि त्यही दिशामा छ। भन्दाखेरि हाम्रा दलहरूले जुन 62-63 सालको जनआन्दोलनमा जनता सामुन्ने खडा भएर माफी मागेका थिए र त्यही माफीका कारणले गर्दाखेरि जनता आन्दोलनमा आएका थिए, त्यो माफी भुले, जनतासँग मागेको माफी भुले, आफूले त्यतिखेर गरेको कबोल भुले भन्ने कुराको सङ्केत हो यो। यस्तो खालको कुराले के हुन्छ त भने दलहरू चाहिँ पुनर्मुसीको भव, दलहरू फेरि मुसै हुन जाने भन्ने खालको कुरा भयो। यो त्यस कारणले यो त्यस यो त्यो प्रवृत्तिको कारणले भएको हो, यो चाहिँ संहिता अथवा कुनै प्रणालीका कारणले भएको कुरा होइन। यो कुनै नेपालमा प्रणाली हुन्थ्यो, पञ्चायती प्रणाली हुन्थ्यो भने पनि यही कुरो हुन्थ्यो, किनभने नेता उही हो, नेताको प्रवृत्ति त्यही हो। त्यस कारणले प्रवृत्तिका कारण भएको हो, नफेरिएको प्रवृत्ति, फेरिएको व्यवस्था, नफेरिएको प्रवृत्तिका कारण यो कुरा भएको हो जस्तो मलाई लाग्छ। जस्तै यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो, यो विगतमा 50-52 सालमा जुन खालका संसदीय हरकत भनौँ, यसलाई अभ्यास पनि नभनौँ, हरकत हुन्थे, त्यही चिजको पुनरावृत्ति यति बेला भइरहेको छ। तर यतिखेर त व्यवस्था परिवर्तन भइसकेको छ, यतिखेर त जनताको सरकार हो, यो जनताले चुनेको संसद हो, यस्तो अवस्थामा पनि यही कुरा हुन्छ भनेपछि हामी कहाँनिर चुकेछौँ त? जनता चुके कि नेतृत्व चयन गर्नका लागि, या दलहरूले पाठ नसिकेको हो कि, के हो त हाम्रो वास्तविक समस्या? अब केही हदसम्म हामी जनता पनि चुकेका हौँ र मुख्य रूपमा दलहरू चुकेका हुन् भन्नु लाग्छ। अब दलहरू चुकेका हुन् मतलब के हो भने उनीहरूले जनतासँग राखेको जुन कबोल छ त्यो कबोल नै भुलेको भनेपछि धेरै रङ्गले चुकेको भयो, किनभने दलहरू फेरिएकै छैनन् भन्ने कुराको सङ्केत भयो यो। उनीहरूको सांस्कृतिक स्तर, उनीहरूको नैतिक स्तर दुवै ज्यादै पुरानो भयो, 50 सालको जस्तै भयो। 50 सालमा दलहरू जे कारणले यति धेरै बदनाम भएका थिए कि राजाले शासन लिँदाखेरि पनि 2 वर्षसम्म उनीहरू टुडिखेल वरपर त्यही 60-50 जना मान्छेको जुलुस लगाएर हिँडेका थिए नि, त्यही हालतमा जान थाले दलहरू, चेतेका रहन्छन् दलहरू भन्ने कुरा भयो यो। त्यस कारणले यो चाहिँ एउटा कुरा त्यो पनि हो। अब हामी चुकेको, हामी जनता चुकेको भनेको के हो भने हामीले दलहरूलाई चाँडै क्षमा दिएछौँ, उनीहरूलाई चेतन दिनु पर्थ्यो, 5-10 वर्ष जेलमा सड्न दिनु पर्थ्यो, होइन लै भनेर कान समातेर उठबस गर्न दिनु पर्थ्यो, त्यो हामीले दिन्छौँ चाँडै नै, ल हामीले माफी दियौँ। अब हामीले दिएको माफीलाई त उनीहरूले त त्यसलाई त टेकन फर ग्रान्टेडको रूपमा लिएछन्। हामीले प्रणाली त बदलेछौँ, पात्र बदलेनछौँ, हामीले त उही मान्छे उही भ्रष्ट मान्छेलाई भोट हालेछौँ, उही प्रवृत्ति भएको मान्छेलाई चुनेर पठाएछौँ, अनि त हामीले चुनेर पठाएर न आएको हो, त्यसैले त्यसमा चाहिँ हामी पनि चुक्या हो। जस्तो यहाँले पात्रको कुरा गर्नुभयो र मलाई यो विषयलाई अझ गहिरिएर छलफल गर्न मन लाग्यो।
जस्तो दलहरूमा पनि नयाँ विचार आएका छन्, नयाँ दल आएका छन्, नयाँ सिद्धान्त अङ्गीकार गरेका छन्। हिजोको दिनको सिद्धान्तले पुग्दैन भने युवा पुस्ता पनि छन् ती दलहरूमा, तर नेतृत्व तहमा तिनै अनुहार फेरिएको कारणले यो समस्या बारम्बार दोहोरिएको भन्दा कत्तिको सही हुन्छ? अब तपाईँले भनेको कुरा आधा सत्य हुन्छ। आधा सत्य भनेको अब दलहरूमा नयाँ पुस्ताका मान्छे छन् भन्ने कुरा, त्यो कुरा सत्य हो। अब तर के हो भने नयाँ पुस्ता हुँदैमा नयाँ प्रवृत्ति हुन्छ भन्ने कुरो हुँदो रहेछ। नयाँ पुस्ता तर पुरानै पुस्ताको फेरो समाप्ति प्रवृत्ति हाम्रो नेपालमा भयो। नयाँ पुस्ता भइसकेपछि उसको नयाँ ढङ्ग हुनु पर्यो र उसले चाहिँ विद्रोह गर्ने आँट गर्नु पर्यो। यदि पुरानो पुस्ताले बाटो बिराउँछ बरबर भनेदेखि ल तपाईँको निर्णय हामी मान्दैनौँ भन्ने साहस गर्नु पर्यो र न नयाँ पुस्ता हुन्छ। नयाँ पुस्ता हुने तर आशीर्वादको लागि अवसरको लागि पुरानै पुस्ताको फेरो समात्ने, उसले जे भन्छ उठ भने उठ गर्ने, बस भने बस गर्ने, होइन उसकै चाकडीमा हिँड्ने, बिहानै उसको चाकडीमा हिँड्ने, उसले भ्रष्टाचारै गरे तापनि मेरो नेताले गरेको भ्रष्टाचार क्या राम्रो भ्रष्टाचार भन्ने गरे पछाडि त्यो नयाँ पुस्ता कसरी हुन्छ? त्यस कारण नयाँ पुस्ता त नयाँ पुस्ता हो, तर त्यसले पुरानो पुस्तालाई सच्याउने ढङ्गले विद्रोहात्मक ढङ्गले आइरहेको देखिँदैन नेपालमा, जुन आउन जरुरी थियो। त्यसैले आधा सत्य हो भन्नुको मतलब यो। ठिक छ, हामी अब दलहरूका पनि विश्लेषण गर्ने प्रयास गरौँ। र यति बेला सत्तारूढ दल नेकपा एमाले विग्रहको अवस्था छ, दुईवटा स्पष्ट धार देखिएको छ। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एउटा पक्ष हुनुहुन्छ भने माधव कुमार नेपालको एउटा पक्ष देखिनु भएको छ। र प्रधानमन्त्री तथा अध्यक्ष ओलीले माधव नेपाल पक्षजी लगायतका सांसदहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गर्नुभएको, तर के अहिलेलाई थाँती त राख्नुभएको छ, तर उहाँहरू यसरी विग्रहको अवस्थामा गइसक्नु भएको छ। र यही बिचमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने प्रक्रिया पनि थाल्नु भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब यो जुन हाम्रो प्रधानमन्त्री केपी ओलीले अथवा नेकपाका अध्यक्ष केपी ओलीले भटाभट कारवाही गर्ने जो लड्को थाल्नु भएको छ, पहिला विश्लेषण त्यहाँको गरौँ। अब मेरो विचारमा त्यो के हो भने त्यो आफ्नै गोडामा बन्चरो हान्ने सिवाय के पनि हुन्छ। देश दुनियाँले उहाँहरूलाई 5 वर्ष शासन गर नेपाललाई बदल भनेर झन्डै झन्डै 2/3 बहुमत दिएको थियो, 64% बहुमत, र त्यो पनि 7 मध्ये 6 आफ्नै सरकार, 753 मध्ये 54% अथवा 410 भन्दा बढीमा आफ्नै सरकार भनेको अहिलेसम्मको नेपालको इतिहासमा कसैलाई पनि आएको थिएन। बिपीको पनि थिएन त्यति, त्यत्रो बहुमत दिएको त नेपाल बदल्नलाई थियो नि, नेपालमा रूपान्तरण गर्नलाई थियो नि, कृषि क्रान्ति गर्नलाई थियो, त्यो औद्योगिक क्रान्ति गर्नलाई थियो, त्यो शिक्षामा क्रान्ति गर्नलाई थियो, त्यो केही कुरा गर्नुभयो त गर्नु भएन। अब सारा कुरो गर्नको लागि अधिकार दिया छ, त्यो गर्ने क्षमता पनि छ, सारा मान्छे डराएका पनि थिए यो सरकार छ जसले जे पनि गर्न सक्छ, संविधानै पनि बदल्न सक्छ भन्ने खालको थियो, तर उहाँले त चौरौमुसो के पनि बदल्नु भएन, होइन उल्टो आफ्नो भएको पार्टीलाई अब कति टुक्रा बनाउनु भयो बनाउनु भयो, होइन त्यो जुन गर्नुभयो त्यस्तो त्यो भनेको के भन्नु भने त्यो आफ्नो गोडामा आफैले बन्चरो हान्नु सिवाय के पनि होइन। अहिले उहाँको पार्टी एसियाकै 4थो ठुलो कम्युनिस्ट पार्टी बनेको थियो, अब यो चाहिँ अब यो भारतको भाकपा मार्क्सवादी जस्तो हुन आयो, जसले पश्चिम बङ्गालमा भर्खरै 1 ल्यायो, जसले यत्रो बेर शासन गरिरहेको थियो, अब 1 ल्याउने पार्टी बन्यो नि। ठिक त्यस्तै पार्टीमा नेकपालाई बदल्ने छाँटकाँट हो यो। अहिले उहाँको कारणले नेपाल कम्युनिस्ट पार्टी यति बदनाम भएको छ कि होल वामपन्थ नि देशलाई देश दुनियाँलाई मुख देखाउनको लागि लाज लाग्नुपर्ने स्थिति भएको छ अहिले। वामपन्थी पनि यस्तो हुन्छ र वामपन्थीलाई 2/3 दिएको पनि यस्तो हुन्छ र भनेर कसले भोट दिने अब वामपन्थीलाई, त्यो स्थिति उहाँले बनाउनु भएको छ। सायद उहाँले नियतपूर्वकै बनाउनु भएको हो कि अथवा
अनियतपूर्वक बनाउनु भएको हो, त्यो त हिस्ट्रीले मूल्याङ्कन गर्न बाँकी छ। तर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ यसरी चाहिँ पार्टीलाई तहस नहस पनि बनाउनु भयो, गणतन्त्रलाई पनि तहस नहस बनाउनु भयो, यो उहाँबाट भएको कुरा हो होइन। र यति बेला हजुर र यति बेला उहाँले जुन विश्वासको मत लिने प्रक्रिया पनि सुरु गर्नुभएको छ, यहाँलाई के लाग्छ यो विश्वास उहाँले विश्वासको मत पाउनुहुन्छ कि या अन्य दलको गतिविधि हेर्दा यहाँले के अनुमान गर्न सक्ने केही अवस्था छ? अब उहाँको अहिलेको विश्वासको मत प्राप्त गर्ने जुन प्रयास देखिन्छ त्यो चाहिँ अब अचम्मको प्रयास हो। उहाँ संसदको अधिवेशन भनेको रुचाउँदै नरुचाउने एकदम छिटोभन्दा छिटो अधिवेशन सिद्ध्याउने, संसद भङ्ग गर्ने बेलामा पनि उहाँले त्यही गर्नुभएको थियो, अहिले पनि त्यही गर्नुभएको छ। अब त्यो मान्छेले अधिवेशन आफै राख्नु भएको छ होइन, त्यो पनि तुरुन्तै। अब यहाँ अहिले पिसिआर परीक्षण सुरु भइसक्यो होइन, भन्दाखेरि त्यो किन होला त भन्ने कुरा उठ्छ। मेरो विचारमा यसको कारण दुईटा हुनसक्छ जस्तो लाग्छ मलाई। एउटा कारण के हो भने उहाँले यो चाहिँ विश्वासको मत प्राप्त गरेर 2 वर्षसम्म निष्कण्टक शासन चलाउने स्थिति बनाउने, किनभने एकचोटि विश्वासको मत जितिसके पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न सकिँदैन संविधान, त त्यो स्थिति बनाउने। कथम कदाचित त्यो स्थिति बनेन भने दोस्रो परिदृश्य त्यो स्थिति बनेन भनेदेखि अब सबभन्दा ठुलो दलको नाताले सरकार बनाउने, ठुलो दलको नाताले सरकार बनाउनु सम्भव भएन भनेदेखि त्यही कुरा असम्भव भयो भनेर संसद विघटन गर्ने फेरि, किनभने अब त्यो यो संविधानको धारा 76 एकदम 7 पुग्छ यो स्थिति, किनभने सरकार बनाउन कोसिस गरे हो, बहुमतको सरकार बनाउन पनि कोसिस गरे हो, त्यो पनि भएन। अब सबभन्दा ठुलो दलको नाताले सरकार बनाउन खोजे हो, त्यो पनि भएन भन्दै अनि संसद विघटनको लागि वैधानिक पृष्ठभूमि तयार पार्ने, यो दुईटा कारणले उहाँले यो विघटन यो चाहिँ संसद डाक्या हुनसक्छ जस्तो मलाई लाग्छ। र यस्तै गरी कङ्ग्रेसको गतिविधि पनि चर्चा गरौँ। यति बेला कङ्ग्रेस वास्तवमा अन्यलको स्थितिमा देखिएको छ, कुनै बेला सरकार निर्माण गर्ने भनेर निर्णय पनि गरिहाल्छ, तर त्यो अनुसारको गतिविधि कङ्ग्रेसको देखिँदैन। फेरि कङ्ग्रेसको केन्द्रीय समिति बैठकले यो प्रधानमन्त्रीजीको विश्वासको मत लिने प्रक्रियालाई हामी असफल बनाउँछौँ भन्ने निर्णय पनि गरेको छ। भने कङ्ग्रेसको यो समग्र गतिविधि विशेष गरी प्रतिनिधि सभा विघटन पछि र आजको मितिसम्म जे खालका गतिविधि गरेको छ, यहाँले यो समग्र कङ्ग्रेसको गतिविधिलाई चाहिँ कसरी नियालिराख्नु भएको छ? अहिले अब प्रधानमन्त्री केपी ओली सम्बन्धमा कङ्ग्रेसको केन्द्रीय समितिलाई एउटा ढङ्गले हेर्नुपर्छ, अनि केन्द्रीय समितिको सभापति शेरबहादुर देउपालाई चाहिँ अर्को ढङ्गले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ, दुइटा छुट्याएर हेर्नुपर्छ। अब कङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ के ठान्छ भनेदेखि अहिले यो प्रतिगमनकारी सरकार हो, असंवैधानिक बाटोतिर जानु खोजेको सरकार हो, त्यसकारणले यसलाई विदाई गर्नुपर्छ भन् ठान्छ। उसले चाहिँ ल तिमी पहलकर्मी ल्याऊ भनेर भन्छ, पहलकर्मी लिनको लागि चाहिँ सर्वसम्मत निर्णय गर्छ कङ्ग्रेसको केन्द्रीय समितिले, केन्द्रीय समितिलाई दोष दिने ठाउँ रहेन। अब तर केन्द्रीय समितिले नि निर्णय गरेपछि त्यसको सभापतिले त त्यसको अक्षरशः पालना गर्नुपर्ने हो नि, तर उहाँले मुखले त भन्नुहुन्छ, कामले चाहिँ फेरि चाहिँ शेरबहादुर देउपा सभापतिले चाहिँ ओलीलाई नै फाइदा हुने कामहरू गर्दै हुनुहुन्छ। ओलीले एकचोटि भेटेपछि पग्लिहाल्ने अनि त्यहाँपछि गतिविधि जुन ढङ्गले तीव्र ढङ्गले पहलकर्मी लिनुपर्ने थियो नलिने अनि एकदम मनतातो ढङ्गले लिने यसरी गर्ने कि त्यो गतिविधिबाट ओलीको के पनि दालै गल्दैन, त्यो ढङ्गले लिने भन्दाखेरि अहिलेको जो अहिले कङ्ग्रेस गतिहीन निर्णयहीन अकर्मण्य देखा परिरहेको छ त्यो केन्द्रीय उसको केन्द्रीय समितिको कारणले होइन, उसको सभापतिको कारणले हो। सभापति दुनियाँमा यस्तो नेपाली कङ्ग्रेसको इतिहासमा पनि भएको थिएन यस्तो कहिले पनि, कि चाहिँ नि सभापति एउटा प्रतिपक्षी दलको सभापति विपक्षी दलसँग चाहिँ ओड्ने ओढेर तपाईँ घिउ खाने पेसामा लागेको त्यस्तो दुनियाँमा कहिले पनि देखिएको थिएन र नेपालमा पनि कहिले पनि इतिहासमा छैन,
त्यो चाहिँ शेरबहादुर देउपाले देखाइरहनु भएको थियो त्यति छ होइन हुन त शेरबहादुर शेर हजुर हुन त शेरबहादुर देउपाज्यूको एउटा चाहिँ के थियो स्पष्ट भनाइ उहाँले आफ्नो भनाइ सार्वजनिक फोरममा के राखिराख्नु भएको छ भने होइन हामीलाई कङ्ग्रेसलाई यति बेला कम्युनिस्ट पार्टी फुटेको छ यतिखेर चुनावमा जाँदा ठिक हुन्छ त्यही भएर चाहिँ म हामी ओलीजीसँगै लागौँ उहाँ चुनावको लागि भन्दै हुनुहुन्छ भनिराख्नु भएको छ नि भने अलिकति उहाँको भविष्यवाणी भनौँ न एक किसिमको पछिको दिनलाई विश्लेषण गर्ने तरिका त राम्रै देखियो त कङ्ग्रेस पार्टीको लागि होइन र होइन उहाँको एउटा विश्लेषण त ठिकै हो त्यो विश्लेषण के हो भने नेकपा फुटेको छ फुटेको बेलामा चुनाव गर्ने भन्ने चुनाव गर्यो भने फाइदा हुन्छ भन्ने दृष्टिकोण एक हिसाबले ठिकै हो त्यो होइन तर त्यो चुनाव कसले गराउँछ भन्ने कुरा चाहिँ बेचेको फेरि त्यो चुनाव त त्यो उहाँले गराउने चुनाव होइन त्यो त्यो केपी ओलीले गर्ने चुनाव हो केपी ओलीले थाहा छ आफू हार्छ भन्ने कुरा थाहा छ तर पनि उहाँ चुनाव गर्न लालायित किन हुन्छ किनभने त्यो चुनाव त्यो भोटिङको चुनाव हुनेवाला छैन त्यो त्यो पहिले नै जितेको थाहा हुने कसले कति पैसा कसले पहिला कति चाहिँ भोट ल्याउँछ पहिले नै थाहा हुने त्यो ढङ्गले पूर्व घोषित कुराहरू नै लागु हुने खालको जसले चाहे उसले जित्ने खालको पैसा र बलको यति धेरै चलखेल हुने चुनाव कि चाहिँ जसमा चाहिँ जनताको मत खास मतलबको कुरै हुँदैन त्यो खालको चुनाव हुँदैछ भन्ने कुरा चाहिँ उहाँले मिस गर्दै हुनुहुन्छ कङ्ग्रेस केन्द्रीय समितिले याद गरेको कुरै यही हो यो चुनाव चाहिँ अब यदि अरू कसैको उसमा भयो भनेदेखि त्यो हुन्छ अथवा सर्वदलीय दलहरूको उसमा चाहिँ गरेर चाहिँ सरकार गठन भयो भने पनि त्यो चाहिँ निष्पक्ष हुन्छ निष्पक्ष चुनाव भयो भने त कङ्ग्रेस फाइदामा हुन्छ तर यो चुनाव निष्पक्ष हुनेवाला छ होइन त त्यो कुरा चाहिँ शेरबहादुर देउपाले मिस गर्दै हुनुहुन्छ ओलीले बच्चा हो र ओली आफू हार्ने चुनाव आयोजना गर्ने होइन उसलाई थाहा छ त म अलोकप्रिय भएको छु भने पनि थाहा छ मेरो लोकप्रियता पातालमा गिरिरहेछ भने पनि थाहा छ र पनि चुनावतिर गइरहेछ किन यो कुराको विश्लेषण चाहिँ शेरबहादुर देउपाले गर्नुभएको देखिँदैन त्यस कारणले एउटा हिसाबले उहाँको पार्टी फुटेको भन्ने कुराको हिसाब चाहिँ ठिक ठिकै हो तर त्यो लाटो हिसाब भयो लाटो हिसाब भनेको के देखावटी रूपमा त हो त पार्टी फुटेछ तर चुनाव जो हुँदैछ त्यो चुनाव चाहिँ रियल्ली स्वच्छ निष्पक्ष स्वतन्त्र चुनाव हुँदैछ स्वच्छ निष्पक्ष चुनाव हुने हो भनेदेखि केपी ओलीको जितबाजी हुन्छ त्यो देशमा अहिले पार्टी फुटेको बेलामा पनि अर्को पार्टी आफ्नै पार्टीभित्रको अर्को पक्षलाई लात हानेर पठाएर अनि सानो एउटा गिरोहले चुनाव गर्न खोज्दैछ अनि त्यो चुनाव जित्छु भनेर भन्ने फेरि हिसाब किताब छ केपी ओलीको त्यस्तो चुनाव कस्तो चुनाव हुन्छ भन्ने कुरा चाहिँ सोध्नु पर्दैन एउटा राजनीतिज्ञले त्यो सोचेको चाहिँ केपी ओलीले देखिँदैन र यस्तै गरी नेकपा माओवादी केन्द्रको गतिविधि पनि यति बेला अलि अलमलको देखिएको छ विशेष गरी सरकार परिवर्तनको लागि अनेक दल अन्य दलहरूसँग छलफल पनि गर्ने तर सरकारलाई दिएको समर्थन फिर्ता नलिने जब प्रधानमन्त्रीजीले नै म संसदमा गएर विश्वासको मत लिन्छु भनेपछि बल्ल गएर समर्थन फिर्ता गर्ने र यो खालको अन्यल अनि विश्वास गर्न नसक्ने अन्य दल अब समर्थन फिर्ता लिइहालौँ त्यसपछि हामी नयाँ सरकार बनाउन सक्छौँ भन्ने कुरामा विश्वास नगर्ने यो खालको ढुलमुले नेचर माओवादीमा किन आयो होला के यहाँको विश्लेषण के छ माओवादीको पछिल्ला गतिविधिप्रति माओवादीले यो अदालतले फैसला गरेको भोलिपल्ट नि समर्थन फिर्ता गर्ने निर्णय गर्नुपर्थ्यो ऊ यदि एउटा म्याच्योर पार्टी भएदेखि नैतिकवान पार्टी भएदेखि उसले त्यसो गर्नु पर्थ्यो तर उसले त्यसो गरेन उसले पनि बचकनापन देखाएको देखिन्छ अथवा एउटा अनैतिक हरकत गरेको देखिन्छ अनैतिक हरकत के भने एकातिर असंवैधानिक पनि भनिएको छ यो ओलीको सरकारलाई असंवैधानिक पनि भन्ने फासिस्ट पनि भन्ने प्रतिगामी पनि भन्ने अनि प्रतिगामीलाई चाहिँ अनि समर्थन दिएको दिए गर्ने त्यो कहाँबाट मिल्छ कुन नैतिकताले मिल्छ यो कुरा चाहिँ माओवादी केन्द्रले गरेको देखियो त्यो माओवादी केन्द्र यसमा राजनैतिक रूपले पनि चुक्यो सैद्धान्तिक रूपले पनि चुक्यो नैतिक रूपले पनि चुक्यो
भन्ने लाग्छ मलाई। अहिले भर्खरै आज भर्खरै चाहिँ अब चाहिँ समर्थन फिर्ता लिने कुरा गरिरहेको छ, निकै ढिलो होइन। त्यो माओवादीलाई अहिलेको चाहिँ खेपी ओली सरकारले खचेटेर उहाँ पर मैदानको पर पुर्याइसके पछाडि निर्णय गरेका छ। त्यो निर्णयले खास धेरै अर्थ त राख्दैन, तर पनि निर्णय त गर्यो होइन, समर्थन फिर्ता लिने यो निर्णय चाहिँ आज महिना महिना दिन अगाडि नै यो निर्णय गरिसक्नु पर्छ। के कारणले रोक्यो होला जस्तो लाग्छ यहाँलाई माओवादी? यो कारण चाहिँ के हो भने यो उसको चाहिँ एउटा निर्णय, एउटा पोलिटिकल निर्णय कि यसरी समर्थन फिर्ता लियो भने यी तिनवटा पार्टी मिल्न जान्छन्, कङ्ग्रेस पार्टी, राजप्पा पार्टी र यो पार्टी मिल्न जान्छ र हामीले नखोजेको रिजल्ट नेपालमा निस्कन्छ, हामी एक्लो हुन्छौँ, ऊ तिनवटा पार्टीको गठबन्धन बन्छ भन्ने एउटा हिसाब किताब होला होइन, एउटा क्यालकुलेसन होला। अर्को चाहिँ हामीले फिर्ता लियौँ भने संसद विघटन गरिदिन्छ फेरि ओलीले भन्ने खालको भय अर्को डर क्या, त्यो डर अर्को होला। यो दुवै डर अथवा क्यालकुलेसन, यो दुवै गलत क्यालकुलेसन हो, गलत खालको भय हो यो। यसमा आधारित भएर सोध्नु हुँदैन थियो, माओवादी केन्द्रले सोच्यो र गल्ती गर्यो। र यो पछिल्लो राजनीतिक घटनाक्रमको केन्द्रबिन्दुमा रहेको जनता समाजवादी पार्टीको पनि कुरा गरौँ। जनता समाजवादी पार्टी हिजोको दिनमा प्रधानमन्त्री ओलीजीले ल्याएको एउटा अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको कारणले एकीकृत भएको पार्टी आज प्रधानमन्त्रीजीकै सत्ता टिकाउने नाममा चाहिँ फुट्दैछ भन्ने अवस्था देखिएको छ पछिल्लो घटनाक्रमले। यो जनता समाजवादी पार्टीको पछिल्लो राजनीतिक गतिविधिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? जनता समाजवादी पार्टी चाहिँ हामीले सोचिरहेका थियौँ कि मधेसको आन्दोलनको लागि, मधेसको मुद्दाको लागि लडिरहेको पार्टी हो भन्ने खालको एउटा आम ठम्याइ थियो। त्यो ठम्याइ चाहिँ व्यापक नै थियो, हामीले पनि त्यही सोचिरहेको। तर अब यसपालि गजब गर्यो। गजब के गर्यो त भने जनता समाजवादी पार्टीको नेता महन्त ठाकुर रायेन्द्र महतो, जो हिजो चाहिँ नि सबभन्दा धेरै मधेस विरोधी केपी ओली नै हो, सबभन्दा धेरै संघीयता विरोधी पनि केपी ओली नै हो भनेर व्यापक रूपमा सञ्चार माध्यममा छाउनु भएको थियो, आज तिनै केपी ओलीको शासन बचाउनुको लागि लाग्नु भएको छ। यसलाई कसरी बुझ्ने, कुन सिद्धान्तले यो कुरा मिल्या हो? अब मधेसको मधेस विरोधी मान्छे कसरी चाहिँ आज चाहिँ ऊ भएको हो, उहाँहरूको लागि प्रिय भएको हो, उहाँको लागि बचाउनु पर्ने भएको हो? उहाँको एकजना रेशम चौधरीको मुद्दा प्रधान बन्छ कि होल मधेस आन्दोलनको मुद्दा प्रधान बन्छ? त्यो मधेस प्रधान, मधेसको मुद्दा प्रधान बन्छ भने केपी ओली कसरी मित्र हुनुभयो होइन? कुन कुन सिद्धान्तका आधारबाट, कुन विचारको आधारबाट मधेसको चाहिँ शत्रु मधेसको मित्र हुनुभयो? किनभने मधेस सम्बन्धी दृष्टिकोण त केपी ओलीको बदलिएको छैन, संहिता सम्बन्धी दृष्टिकोण त केपी ओलीको अहिले पनि जुका त्यो संहितामा उहाँले सम्पूर्ण अधिकार माथि केन्द्रित गर्नुभएको छ। संहिता त तपाईँको चाहिँ त्यो बाँदरको ऊ जस्तो भएको छ होइन, बाँदरको हातमा नरिवल जस्तो भएको छ होइन। संहिता भनेको छ, नाम केन्द्रीकरण गरेका छ, अधिकारको यति धेरै केन्द्रीकरण भएको छ कि यो चाहिँ यो पञ्चायती व्यवस्थामा पनि यति धेरै अधिकारको केन्द्रीकरण थिएन, त्यति केन्द्रीकरण गर्नुभएको छ। अनि संहिता विरुद्धमा यति धेरै स्टेप चलाउने केपी ओली फेरि चाहिँ महन्त ठाकुरजीहरूको भोटिङको पात्र हुनुभएको छ, किनभने रेशम चौधरी र के मान्छे छोड्ने कारणले भनेर भन्नुभएको छ। के मान्छे छोड्ने कारण त लो कसैले पनि गर्देला रे होइन, त्यो मधेसको मुद्दा उहाँले छोड्न मिल्छ मिल्दैन त भन्दाखेरि अब त्यो चाहिँ गजबको बुझिन सक्नुको कुरा यो भएको छ। त उहाँहरूले यो सिद्धान्त आफ्नो मधेसको मुद्दा किन छोड्नु भयो, किन चाहिँ मधेसको मुद्दामा आधारित भएर अगाडि बढ्नु भएन, त्यो चाहिँ इतिहासले उहाँहरूसँग चाहिँ प्रश्न गर्ला। तर त्यसमा सबैलाई बुझ्नु त नमिल्ला, किनभने उपेन्द्र यादवहरू, बाबुराम भट्टराईहरू, राजेन्द्र श्रेष्ठहरूले चाहिँ फेरि अर्कै उहाँहरूको कन्स्ट्यान्ट ऊ छ, कन्सिस्टेन्सी छ उहाँहरूको,
मधेसको मुद्दाको उहाँ विरोधी भएको हुनाले हामीले समर्थन गर्दैनौँ होइन भनेर नै उहाँहरू बसिराख्नुभयो। त्यस कारणले जसपालाई एउटै डालोमा त राख्नु नमिल्ला होला। जसपाको एउटा पक्ष चाहिँ किन यसरी आयो भनेर मानिसहरूको लागि यो आश्चर्यजनक कुरा भएको छ। यो होइन, यो चाहिँ यो इतिहासले उहाँहरूलाई प्रश्न गर्नेछ। त्यति धेरै मान्छेहरू जो सहिद भएका थिए, त्यो को अन्तर्गत भएका थिए, त्यति धेरै मान्छे मधेसीलाई कसले मारेको थियो, यो जम्मै कुराको हिसाब किताब त उहाँहरूसम्म चाहिँ लिन्छ होला। त्यस कारणले यो चाहिँ मेरो लागि चाहिँ म त मधेस आन्दोलनमा मधेस आन्दोलनमै समर्थन गएको मान्छे गर्न गइरहेको मान्छे नागरिक आन्दोलनको तर्फबाट म त चकित भएको छु उहाँहरूको अहिलेको स्टाइलबाट। हुन त महन्त ठाकुरजीहरूले यति बेला के भनिराख्नु भएको छ भने नेपालका सबै दलको मधेस बुझाइ एउटै हो, उहाँहरूले मधेसप्रति गर्ने व्यवहार एउटै हो, तर पछिल्लो समय अब हामीले उहाँसँग जुन खालको राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्दा हामीलाई फाइदा भएको थियो, हामी फाइदा लिन सक्छौँ त्यसकारण मिलौँ, किन अरू दलसँग मिल्न हामीलाई कर छ भनिराख्नु भएको छ। र उपेन्द्र यादवजीहरू पनि त योभन्दा अगाडि यही सरकारमा मिसिनु भएको थियो, त्यति बेला चाहिँ उहाँहरूले मधेसका मुद्दा त खासै उठाउनु पनि भएन, अहिले आएर त्यो सरकारबाट बहिर्गमनको पीडा पोखेको मात्र हो भनेर आरोप लगाइराख्नु भएको छ नि त, त्यो कारणले पनि होला नि त, यहाँलाई कस्तो लाग्छ त्यो विषय? होइन, त्यो आरोपको एउटा पक्ष सही छ, के भने सरकारमा जाँदाखेरि न त राजेन्द्र महतोले उठाउनु भयो, न त उपेन्द्र यादवले उठाउनु भयो, न त अरूले नै उठाउनु भयो। सरकारमा जाँदाखेरि सबैले मधेसको मुद्दा छोडेको भन्ने कुरा सही हो, तर त्यो छोडेको भनेको उपेन्द्र यादवले मात्र छोडेको होइन, सबैले छोडेको हो। सरकारमा गए पछाडि बिर्सिहाल्ने मुद्दा, यो रोग मधेसको एउटा नेतासँग छैन, सबै नेतासँग देखिन्छ, त्यो मध्ये उपेन्द्र यादवसँग पनि देखिन्छ। होइन, उपेन्द्र यादव त बरु अलिअलि उठाउनुहुन्छ, होइन, उहाँले क्याबिनेटमा पनि उठाएको देखिन्छ, अरू उठाएको देखिन्छ, तर अलिअलि चाहिँदो मात्रामा होइन। होइन, त्यो रोग खालि उपेन्द्र यादवको मात्र रोग त होइन त, त्यो त त्यो रोग त्यो प्रश्न जुन उहाँले उठाइराख्नु भएको छ त्यही प्रश्न त राजेन्द्र महतोलाई पनि जान्छ नि, उहाँ सरकारमा हुनुहुन्थेन। एउटा बेला थियो जतिखेर मधेसमा राष्ट्रपति बाहेक राष्ट्रपति पनि मधेसी, उपराष्ट्रपति मधेसी, गृहमन्त्री पनि मधेसी, के अरे तपाईँको उप प्रधानमन्त्री पनि मधेसी, त्यो बेला पनि थियो नेपालमा। तर त्यो बेला संविधान संशोधन भयो होइन, भएन त सारा सेटै तलदेखि माथिसम्म सेट मधेसीको छ होइन, तर एउटा फुइ फाइ भुट्टो के पनि हुँदैन। त त्यो बेला थियो त, त्यो बेला इतिहासले त बिर्सेको छैन त, अनि त्यो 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 काममा राजेन्द्र महतो चाहिँ इन्भल्भ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, महन्त ठाकुर चाहिँ इन्भल्भ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न त उठ्छ त। त्यस कारणले यो प्रश्न सही हो तर आधा सही हो। जस्तो यति बेला जनता समाजवादी पार्टी जसपा विग्रहको अवस्थामा पनि देखिएको छ, यहाँलाई के लाग्छ यो विषयले अब आउने वैशाख 27 गते त यो विषयमा उहाँहरू एउटा न एउटा टुङ्गोमा त पुग्नुपर्छ, कि त सरकारको पक्षमा मत दिनु पर्यो कि त विपक्षमा मत दिनु पर्यो, सरकारले लिने जुन विश्वासको मतको प्रक्रिया छ त्यसमा, भनेपछि त्यतिखेर पार्टी नै फुटेर जाने सम्भावना यहाँले कतिको देख्नुहुन्छ, अथवा त्यतिन्जेलसम्म यो पार्टीले कुरा मिलाइसक्छ? अब म त यो पार्टीहरू फुट्ने जो प्रक्रिया छ त्यो फुट्ने प्रक्रिया रोक्नु किनपर्छ, किनभने नेपालमा पार्टी फुटेर जनताहरूले धेरै दुःख पाए भन्ने खालको कुरो, जनताको दुःखको हिसाबले, त्यस कारण नेकपा पनि फुट्नु हुँदैन भन्ने धारणा राख्थे, फुट्यो त अब हामीले भनेर त हुँदैन, नेताको प्रवृत्ति नै त्यस्तो छ, फुट्छ। अहिले पनि नेताहरूको जो प्रवृत्ति छ, राजमोको नेताहरूको जो प्रवृत्ति देखाएको छ त्यसबाट पार्टी त फुट्छ, त्यो अवश्य पनि भावी देखिएको छ। खालि फुटको घोषणा मात्र हुन बाँकी छ, तर अब एउटाले एउटा हस्ताक्षर अभियान चलाउने, अर्कोले अर्को हस्ताक्षर अभियान चलाउने, दुईवटा पार्टीको अस्तित्व त्यहाँ भइसकेको छ। अब त्यस्तो भइसके पछाडि त फुट त घोषणा मात्र हुन बाँकी भयो, टुप्पी मात्र बाँधिया छ उहाँहरूको, उहाँहरूको बडी पनि अलग्गै, टाउको पनि अलग्गै, खुट्टा पनि अलग्गै भइसक्यो। त्यो स्थितिमा पार्टी फुटको दिशातिर जान्छ, तर यो पार्टी फुट्नु हुँदैन थियो। मधेसी शक्ति एक ढिका हुनु पर्थ्यो, ढिका भइराख्नु पर्थ्यो,
यस्ता खालको मुद्दा एउटा चाहिँ केपी ओलीलाई भोट हाल्ने मुद्दाले मधेसी पार्टी फुट्ने हो, फुट्नु हुँदैन भन्नु लाग्छ। तर मैले भनेर के गर्ने, तपाईँले भनेर के गर्ने, तर यो पार्टी त फुटकै दिशातिर गइरहेछ। भनेपछि यो खालको फुटले फेरि समग्र मधेस आन्दोलन या उहाँहरूले मधेसका नाममा जति पनि राजनीति गरिराख्नु भएको छ त्यसको के औचित्य समाप्त हुन्छ या त्यो धुमिल हुन्छ त त्यो राजनीति? मधेसको मुद्दा समाप्त हुँदैन, किन मधेसको मुद्दा जेन्युन मुद्दा हो। उनीहरूले चाहिँ राज्यबाट एउटा असमावेशता पनि उनीहरूले भोगिरहेकै हो र असमानता पनि भोगिरहेकै हो। त्यसकारण मधेसीहरूको मुद्दा चाहिँ जेन्युन मुद्दा हो त्यो, र त्यो मुद्दा समाप्त हुँदैन। तर मधेसबाट केही पार्टीहरू समाप्त हुन सक्छन्, केही नेताहरू पनि समाप्त हुन सक्छन्। त्यो उनीहरूको विश्वसनीयतामा प्रश्न चिन्ह लाग्ने स्थिति हुन्छ। उनीहरूलाई जनताले प्रश्न गर्ने हुन्छन्, हाम्रो हामी चाहिँ 2 वर्ष अगाडि मात्रै, 3 वर्ष अगाडि मात्रै हामी सिमानामा चाहिँ हामी गोली खाइरहेका थियौँ, होइन, तिनै मान्छेहरूबाट आज तिनै मान्छेसँग तिमीहरू मिल्न गयौ, कुन कारणले मिल्न गयो, उसले कुन कुराले उसले आफ्नो अडान बद्धेर मिल्न गयो भनेर प्रश्न चिन्ह त गर्नेवाला छ। त्यो प्रश्नमा के उत्तर दिने भनेर भन्ने जवाब हुने उहाँहरूसँग छैन। त्यस कारणले यो अहिले एउटा विडम्बना हो। तर यो विडम्बना अब हामीहरू मात्र दुखित भएर हुँदैन, मधेसको नेता विडम्बना दुखित हुनुपर्ने हो। तर मधेसहरूको नेता यतिखेर गजबको स्थिति देख्छु म। कोही सरकारमै हुनुहुन्छ, कोही सरकारमै हुनुहुन्छ मधेसको नेता, कोही सरकार बाहिर हुनुहुन्छ तर त्यही सरकारलाई समर्थन गर्ने हुन्छ जसलाई उहाँहरूले संघीयता विरोधी भन्नुहुन्छ, धर्मनिरपेक्ष विरोधी भन्नुहुन्छ, गणतन्त्र पनि विरोधी भनेर भन्नुहुन्छ, त्यही नेतालाई समर्थन गर्न जानु भइरहेका छ। अनि अब त्यो संघीयता विरोधी नेतालाई उहाँहरूले यसरी बचाउन खोजे पछाडि संघीयताको हालत चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले नि स्पष्टीकरण दिनुपर्ने हुन्छ, हामीले स्पष्टीकरण दिएर हुँदैन। जस्तो यति बेला जुन खालको राजनीतिक अवस्था बनिरहेको छ नेपालमा, दलहरू मिल्न सकेका छैनन्, लगभग सबै दलमा एउटा माओवादी केन्द्रको खास विवाद त्यति बाहिर देखिएको छैन, अन्य दलमा विवादकै अवस्था छ, यस्तो अवस्थामा मुलुकको राष्ट्रियता कतिको सङ्कटमा पर्छ, विदेशी चलखेल कतिको बढ्छ, यहाँले त्यस्तो चलखेल भएको के आभासहरू पाउनु भएको छ? अब राष्ट्रियता भन्ने कुराको अब मैले देख्ने परिभाषा अलिक भिन्नै छ। राष्ट्रियता भनेको नेताहरूको टाउको मात्र होइन, सम्पूर्ण नेपाली जनता हो, जनताको एकता हो। नेपाली जनताको एकता रहेसम्म नेपालको राष्ट्रियता कहिले पनि मासिँदैन। सङ्कटमा पर्छ, समस्यामा पर्छ, किनभने नेताहरू पनि मिल्दाखेरि यो एकता सबभन्दा बलियो हुने हो। नेपालका राजनैतिक दलहरू एक ढिका हुँदाखेरि कसैले पनि हेप्न सकेको स्थिति छैन नेपालमा। राजनैतिक दलहरू, 3 राजनैतिक दल त 3 फर्केको स्थिति भयो, होइन त भन्दाखेरि त्यो स्थितिमा बाहिरी चलखेल तपाईँले भने जस्तो बढ्छ नि, चलखेल बढ्नेवाला छ। तर चलखेल बढ्दैमा नेपालको राष्ट्रियता सकिँदैन, किनभने नेपाली जनताहरू चाहिँ एक ढिका छन्। जनताहरूले आफ्नो सिमानामा 1 इन्च पनि भूमि चाहिँ यताउति गर्न दिनेवाला छैन यो नेपाली जनताहरू। तपाईँले त्यो नक्साको मामलामा जनताहरू कसरी एक ढिका भए देख्नु भएकै छ नि, होइन? सारा नेपाली जनता अरू सबै मुद्दामा झगडा गरेका पनि यो मुद्दामा चाहिँ एक, होइन? त्यो नेपाली जनताको राष्ट्रियता हो। राष्ट्रियता भनेको नेताहरूको टाउको, दलहरूको टाउको मात्र होइन, दलहरूको साइनबोर्ड मात्र पनि होइन। त्यस कारणले नेपाली राष्ट्रियता चाहिँ बलियो नै छ, होइन? तर दलहरूको फाटोको कारणले गर्दाखेरि नेपालमा विदेशीले चलखेल गर्ने सम्भावना चाहिँ धेरै बढेर गएको छ। अहिले चाहिँ के हो भने राष्ट्रियता विदेशी मान्छेहरू यहाँ कुनै फौज दिएर आउनु पर्दैन, दल मार्फतै आउँछ, नेता मार्फतै आउँछ यहाँ अहिले। तर पनि अब नेपाली कङ्ग्रेस अनि राष्ट्रिय जनमोर्चाको एउटा पक्ष माओवादी केन्द्र एक ढिका हुन्छु भनेर भन्दैछन्। त्यो एक ढिकाले पनि थोरै हदसम्म चाहिँ अलिकति राहत दिएला, तर राष्ट्रियताको मुद्दामा चाहिँ मलाई लाग्छ यी सबै दल एक ढिका हुनु पर्थ्यो। नेपालको अस्तित्वको कुरा हुन्छ त्यतिखेर सबै दल एक ढिका हुनु पर्थ्यो। अब मैले यहाँलाई एउटा मुख्य प्रश्न सोध्न चाहे,
यति बेला जुन खालको राजनीतिक गतिरोध देखिरहेको छ, यो गतिरोधले त एउटा दुर्घटनातर्फ लाँदै गरेको आकलन भइरहेको छ। यहाँ जस्तो राजनीतिक चिन्तकहरूले यो खालको चिन्ता व्यक्त गरिराख्नु भएको छ, कुन अवस्थामा के भइदिएको खण्डमा चाहिँ यो खालको दुर्घटना टर्न सक्छ र मुलुकले निकास पाउन सक्छ? अब यसको लागि चारवटा कुरा छ। एउटा कुरा के हो भने, हाम्रा नेताहरूले लोकतान्त्रिक व्यवहार गर्ने हो, लोकतन्त्रको मूल्य मान्यता अनुसार चल्ने हो भनेर भने यो सङ्कट टर्छ, होइन? पहिलो कुरा, हाम्रो दलका नेताहरू लोकतान्त्रिक मूल्य मान्यतालाई पुरै बिर्सने स्थिति भयो, होइन? संसदीय प्रणालीलाई पनि यी नेताहरूले यति धेरै विकृत बनाए कि अब संसदीय प्रणाली नै नेपाली जनताको नजरमा प्रश्नको घेरामा छ। नेपालमा संसदीय प्रणाली फाप्ने कि नफाप्ने भन्ने कुरा, होइन? त्यस कारणले एउटा एउटा कुरा यो। अब अर्को कुरा के हो त भनेदेखि, अब यो जुन नेपालको यतिखेरको दलहरू छ, सरकारमा गएको दल छ, त्यो सरकारमा गएको दलले नेपाली जनतालाई डेलिभरी दिए पो जनताले रुचाउने हो। डेलिभरी त केही पनि छैन। कोरोनाको बेलामा तपाईँको चाहिँ बेड नपाएर मान्छेहरू चाहिँ ऊ हाहाकार छ। यहाँ दलका नेताहरू एक महिना पछाडि निर्णय गर्छ यो चाहिँ लकडाउनको यो निर्णय एक महिना अगाडि भएको भएदेखि यो हाहाकार हुने नै थिएन नेपालमा। जतिखेर लकडाउन चाहिने थिएन त्यतिखेर लकडाउन, जतिखेर लकडाउन नभइकन हुँदैन त्यतिखेर निर्णय चाहिँ एक महिना गर्छ। अझै पनि भारतैबाट सबभन्दा धेरै हामीलाई यो संक्रमित मान्छे आइरहेका छ, भारतकै प्लेन खोला छ, होइन? सिमाना खोला छ त भन्दाखेरि यो भनेको सरकारले डेलिभरी नदिँदाको कुरा हो। सरकारले डेलिभरी दिने हो भनेदेखि धेरै कुरा हुन्छ। अब अर्को कुरा के भयो भने, हाम्रो प्रणालीमा चाहिँ पात्रहरू जो छन् पात्रहरूको प्रवृत्ति बदलिनु पर्यो। प्रणाली मात्र बदलेर पुगेन, उनीहरूको प्रवृत्ति जो हिजोको जस्तै छ, 50 को दशक जस्तै छ, त्यो प्रवृत्ति बदलिनु पर्यो। तेस्रो, यो प्रणालीमा पनि कैयन भूलहरू छन्, कैयन त्रुटि छन्, कैयन दोषहरू छन् त्यो प्रणालीमा। जस्तो अब एउटा मान्छेले चुनाव लड्नको लागि करोड करोड खर्च गर्नुपर्ने स्थिति छ एउटा मेयर जित्नको लागि भनेदेखि त्यहाँ चाहिँ पैसा नै मुख्य कुरा भयो। त्यो पैसा मुख्य कुरा भएपछि भ्रष्टाचार मुख्य कुरा भयो। जोगे पनि भ्रष्टाचार गर्नुपर्ने भयो, किनभने करोड रुपियाँ त खर्च गरिरहेको छ, त्यो कहीँ कहीँबाट उठाउनु पर्यो नि। अनि राजनीतिले पेसा बनाएको छ, राजनीतिले पेसा बनाए पछाडि त गाडी त्यहीँबाट जोड्नु पर्यो, तपाईँको घर त्यहीँबाट जोड्नु पर्यो, छोटी छोरी त्यसैबाट पाउनु पर्यो। राजनीति पेसा बनाउने कुराहरू अन्त गर्नु पर्यो, चुनाव प्रणाली बदल्नु पर्यो। र अहिले जुन ढङ्गले हाम्रो यो प्रणालीमा दोषहरू देखा परिरहेका छ, संहितामा पनि वा अरूमा पनि, त्यो कुरा सच्याउनु पर्यो। यति चारवटा कुरा यदि हुने हो भनेदेखि मलाई लाग्छ कि जनताहरूले यतिखेरको स्थिति सम्हालिएर जान्छ र यो सिस्टममा सुधार्ने क्रम सुरुवात हुन्छ, जनताहरूले सुख पाउने क्रम पनि सुरु हुन्छ भन्ने मलाई लाग्छ। जस्तो यो वैशाख 27 मा चाहिँ जुन खालको एउटा विश्वासको मत लिने प्रक्रिया सुरु हुँदैछ, त्यसपछि के छ, मुलुकमा राजनीतिक निकास आउँछ होला त, यहाँको कतिको विश्वस्त हुनुहुन्छ यसमा? अब विश्वासको मत लिने प्रक्रिया प्रधानमन्त्रीले यदि असल नियतबाट गर्ने हो भने त यो त लोकतान्त्रिक प्रक्रिया हो भन्छु। केपी ओलीले जिन्दगानीमा कुनै एउटा राम्रो निर्णय गर्नुभयो भनेदेखि त्यो विश्वासको मत लिने कुरा हो, एउटा लोकतान्त्रिक निर्णय उहाँको भनेको यही हो। अहिलेसम्म मैले देखाएको छैन उहाँको लोकतान्त्रिक निर्णय, कहिले अध्यादेश जारी गरिरहेको छ, कहिले चाहिँ आफ्नै पार्टी फुटाउने काम गरिरहेको छ, कहिले अर्को पार्टीको मान्छे चोर्ने काम गरिरहेको छ, कहिले निर्वाचन आयोगमा गएर धम्की दिएको छ, कहिले चाहिँ सेटिङ मिलाउने काम गरिरहेको छ। लोकतन्त्रमा एकपछि अर्को ग्राउन्ड लगाउने कामहरू उहाँबाट भइरहेको थियो। एउटा यो एउटा कुरा छ, यसमा पनि नियत उहाँको फेरि सफा देखिँदैन, होइन? त यस पछाडि सिनारियो के हुन्छ त भन्ने कुरा चाहिँ, एउटा त उहाँको पार्टीमै भर पर्छ, उहाँको पार्टीको रवैया के हुन्छ र पार्टी शासनमा जितेर आउँछ कि आउँदैन भन्ने कुरामै भर पर्छ। उहाँलाई हराएर अर्को पार्टी आयो,
किन उहाँको पार्टी जित्ने सम्भावना चाहिँ म देख्दिनँ अहिले, होइन त भन्दाखेरि हराएर अर्को पार्टी आयो भने त्यो पार्टीमा पनि त्यही प्रवृत्ति हुन्छ कि हुँदैन, त्यसले डेलिभरी दिन्छ कि दिँदैन, त्यसले जनतामा परिवर्तन, यो कृषिमा परिवर्तन, उद्योगमा परिवर्तन, शिक्षामा परिवर्तन, जनताको घर दैलोमा परिवर्तनको अनुभूति त्यसले गराउँछ कि गराउँदैन भन्ने कुरामा आधारित हुन्छ। यो यो चाहिँ अर्को सरकार आएर मात्रै हामीलाई पर्याप्त हुँदैन, जनताले खोजेको सरकारको माथि सरकारको परिवर्तन होइन, जनताले खोजेको परिवर्तन, यो परिवर्तन अहिलेसम्म सहर बजारमा मात्र फन्को लगाएर बसिया छ, यो यो चाहिँ सिंहदरबार वरपर मात्र छ परिवर्तन, सिंहदरबार बाहिर गएको बाको छैन, यो चाहिँ कृषि क्रान्ति भएदेखि, भूमि सुधार भएदेखि, औद्योगिक क्रान्ति भएदेखि, जनताको रोजगारीमा परिवर्तन भयो भने, शिक्षामा परिवर्तन भयो भने, स्वास्थ्यमा परिवर्तन भयो भने, बल्ल जनतालाई अनुभूति हुने हो परिवर्तन भयो भनेर, होइन यो परिवर्तनको अनुभूति चाहिँ त्यो सरकारले दिन सक्दैन भने अर्को सरकारले दिन सक्नुपर्छ। अर्को सरकार चाहिँ आफ्नो जुन घोषणापत्र हो, चुनावी घोषणापत्र हो, त्यसमा खरो उत्रनुपर्छ, त उत्रियो भने चाहिँ सिनारियो चेन्ज होला। यहाँले भनेको जस्तो अवस्था आउन सक्ने सम्भावना देख्नुहुन्छ यही संसदबाट अब बन्ने गठबन्धनले यी दलहरू मिलेर अनेक हत्कण्डा अप्नाएर एउटा गठबन्धन बनाएर पार्टी पार्टी फुटाएर बनाउने एउटा न अब बन्ने सरकारले यहाँले भनेको जस्तो अवस्था सिर्जना गर्न सक्छ जस्तो लाग्छ यहाँलाई? यो चाहिँ प्रवृत्तिमा भर पर्ने कुरा हो, मैले यहाँलाई निवेदन गरेँ नि, प्रवृत्ति उही राखेर त हुँदैन, यो परिवर्तनै हुँदैन। अब यो सरकार गयो, अर्को सरकार गयो, खालि नाम मात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन भने के हुन्छ? हामीले अघि अघि पनि त चर्चा गर्दै थियौँ, हामीले सरकार त फेर्यौँ, द्वितीय पनि ल्यायौँ, होइन द्वितीयको सरकार भयो, तर उही जनताले परिवर्तनको अनुभूति किन भएन? किनभने प्रवृत्ति बदलिएन, प्रवृत्ति पुरानै भयो, 50 सालको प्रवृत्ति भयो, होइन 63 सालको व्यवस्था भयो, गणतन्त्र आयो, राजतन्त्रात्मक व्यवस्था प्रवृत्ति भयो, होइन त्यस कारणले हो नि। अहिले पनि नेता त नेताले सरकार त आयो, त्यसको प्रवृत्ति नयाँ आयो कि आएन, त्यसको कार्यक्रम जनताप्रतिको कार्यक्रम नयाँ आयो। अब जनताले सबभन्दा धेरै दुःख पाएको अहिले के केमा छ? शिक्षामा छ, स्वास्थ्यमा छ, होइन एउटा उपचार गर्नको लागि दिनभरि तपाईँको एउटा बिरामी लिएर उपचार गरेर अनि चाहिँ फेरि एम्बुलेन्समा बिरामी मर्ने स्थिति छ, त्यसको जिम्मेवारी राज्यले लिइरहेको छैन। यसमा युद्ध स्तरको काम गर्नु पर्दैन, चिनले 10 दिनमा एउटा 10,000 अस्पताल बनाएको थियो, होइन हामीले त्यत्रो अस्पताल त बनाउन नसकौँला, 1,000 त बनाउन सकौँला, 500 त बनाउन सकौँला, अथवा 100 त बनाउन सकौँला, त बनाउनुको लागि कसिनु पर्दैन, खालि आर्मीलाई मैले अर्डर दिएँ भनेर पुग्छ यो? आर्मीले त थुप्रो कुरोको अर्डर दिएको थियो नि, फास्ट ट्र्याकको अर्डर दिएको थियो, भयो भएन नि? भएन नि त, अर्डर दिएर मात्र हुने कुरा होइन, राज्य नै आफू टाउकोदेखि पैतालासम्म डुबेर लागेछ भन्ने कुरो भइसके पछाडि हुन्छ यो कुरा। त्यस कारणले अहिले स्थिति भएर भनेको तपाईँले उठाएको प्रश्न बिल्कुल जायज छ, फेरि कि यो कुरा होला भन्दाखेरि नहुन पनि सक्छ यदि प्रवृत्ति दोहोरियो भने, नहुन पनि सक्छ यदि हिजो हिजोको जस्तो डेलिभरी भयो भने, डेलिभरी नदिने खालि पार्टीका नेताको मात्र डेलिभरी हुने, नेता र कार्यकर्ताको मात्र डेलिभरी, उनीहरूको घर मात्र डेलिभरी हुने, जनताको घरमा डेलिभरी के पनि नहुने, होइन त स्थिति भयो भने परिवर्तन के पनि हुँदैन। तर जनतामै डेलिभरी दिनुपर्छ भनेर त्यो पार्टी पहिलेको प्रवृत्तिबाट सच्याएर आयो, होइन भुल सच्याएर आयो भने हुन्छ, फेरि सिस्टममा नै केही धेरै ठुलो दोषहरू हुँदैन। कस्तो हुन्छ भने यदि राम्रो नेता छ भने एकदमै कमजोर सिस्टममा पनि धेरै काम गरेर देखाउँछ, जस्तो लिक्वानियु, सिङ्गापुरमा लिक्वानियु एकजना पुँजीवादी नेता हुन्, उनको त्यो व्यवस्था पनि ठिक थिएन त्यहाँ, तर उनले परिवर्तनको लागि म केही गर्छु गर्छु भनेर भने गर्छु गरेर देखाए, आजको सिङ्गापुर त्यही सिङ्गापुर हो, होइन तर यहाँ
समाजवादी व्यवस्था छ, नेता छ केपी ओली। हामीले डेलिभरी देखेकै छौँ त, उनले के गरेर देखाए होइन, एउटा धरहरा ठड्याएँ होइन, रानी पोखरी ठड्याएँ र डेलिभरी मेरो इतिहासमै सबभन्दा ज्यादा भयो भन्दैछन्। मान्छेले खोजेको त कृषिमा क्रान्ति छ, मान्छेले खोजेको त उद्योगमा क्रान्ति छ, मान्छेले खोजेको त रोजगारीमा परिवर्तन छ, मान्छेले खोजेको त त्यो त आफ्नो जीवनमा परिवर्तन छ नि, गरिबी घट्नु पर्यो नि त भन्दाखेरि यो कुरामा परिवर्तन छैन। त्यो त जुनसुकै सरकार आए पनि गर्ने कुराहरू गरेर होइन, यति रोड थपियो, यति बिजुली थपियो भनेर त त्यो त परिवर्तन हुँदैन नि त। त्यस कारणले अहिले यो सरकार गएर अर्को सरकार आएर तात्विक परिवर्तन हुनु पर्यो होइन, तात्विक परिवर्तन भनेको एसेन्समै परिवर्तन हुनु पर्यो। त्यो परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुरा ठुलो चुनौती छ, किनभने यी नेताहरू पनि उही प्रवृत्ति बोकेका मान्छेहरू जस्तो देखिँदैछन्, हो कि होइन थाहा चाहियो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपालको राजनीतिक व्यवस्थाका बारेमा कुरा गऱ्यौँ, राजनीतिक गतिरोधको बारेमा कुरा गऱ्यौँ र सम्भावित राजनीतिक निकासका बारेमा पनि कुरा गऱ्यौँ। आजको श्रृङ्खलामा र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो राजनीतिक चिन्तक श्याम श्रेष्ठ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।